र भखरै मात्रै उहाँले जाजरकोट जिल्लाबाट एकदमै क्रिटिकल बिरामीहरूलाई थप उपचारको लागि हेलिकप्टरमा बिरामी सहित बिरामी कुरवा गरेर 14 जनालाई उहाँले हेलिकप्टरबाट उद्धार गरेर स्वयं उहाँ आफै गरेर उहाँको फोटो यस भिडियोको स्क्रिनमा राखिदिएका छौं। उहाँ आफै हेलिकप्टरमा चढेर सुर्खेत र भखरै मात्रै नेपालका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल जुन जाजरकोट जिल्ला पुगेर घटनास्थलमै पुगेर जुन चाहिने जो पीडितहरूलाई जो बिरामीहरूलाई जो मृतकको आफन्तहरूलाई जुन एउटा सहानुभूति अथवा चाहिँ त्यो पीडितहरूको परिवारको दुखेको घाउमा थोरै भए पनि मलम लाउनका निमित्त उहाँ तारन्तार जानुभएको छ माना भन्न चाहन्छौँ। त्यो अवस्था त्यो हामीले कल्पना परिकल्पना गरौँ त त्यहाँको अवस्था कस्तो थियो होला जुन मध्यराति त्यो गाउँमा 81 घर भत्किँदा घर चर्किँदा त्यहाँ सयको सङ्ख्यामा मानवको मृत्यु हुँदाखेरि त्यहाँको अवस्था कस्तो थियो होला ती बिरामीहरू कति छटपटाए होला त्यो रातको 10-11 बजी अथवा 12 बजिसकेको थियो। त्यस्तो अवस्थामा जो पीडित हुनुहुन्छ जो घाइते हुनुहुन्छ उहाँहरूले त्यस्तो अवस्थामा पनि सामना गर्नुभयो जो मृतक हुनुहुन्छ मृतकको परिवार परिवारमा के बित्यो होला आफ्नो मान्छे त्यहाँ ढलिरहेको छ मृत्यु भइरहेको छ इँटाले किचिरहेको छ माटोले किचिरहेको छ घर पल्टिएको छ त्यस्तो अवस्थामा पनि जो मृतक परिवारको आफन्तहरूले यसरी सामना गर्नुभएको छ। अहिले थप उपचारको लागि चाहिँ जिल्ला अस्पताल लगिएको छ अथवा भनौँ उपचारको लागि जिल्ला अस्पताल लगिएको छ। दर्शकबिन नमस्कार। पूर्वेली अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। दर्शकबिन तपाईँहरूमा आज हामीले निरन्तर फलोअप भिडियो लिएर उपस्थित भएका छौँ जुन चाहिने गए राति जाजरकोट जिल्लामा 11:50 6.4 रेक्टरको भूकम्प जाँदा सोही जिल्लाका जाजरकोट जिल्ला साथै रुकुम गरेर सयको सङ्ख्यामा मृत्यु भएको थियो अथवा भनौँ घटनास्थलमै मृत्यु भएको थियो भूकम्प गएर मृत्यु भएको थियो। त्यसो त सयको सङ्ख्यालाई उपचारको लागि त्यसै जिल्लाका जाजरकोट जिल्लाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ भने त्यो गाउँको त्यो ठाउँको त्यो जिल्लाको अवस्था एकदमै चिन्ताजनक छ। दर्शकबिन त्यो 11:50 यसरी भूकम्प 81 भूकम्प आइरहँदाखेरि त्यहाँको अवस्था कस्तो रह्यो होला कोही निन्द्रामा हुनुहुन्थ्यो होला भोलि के गरौँला भोलि कोही योजना बनाइराख्नु भएको थियो होला कोही सुत्नु भएको थियो होला कोही सुत्न आँट्नु भएको थियो होला। हामीले सुन्नमा आए अनुसार एकै घरका 5-6 सदस्यको मृत्यु भएको छ भन्ने खबर सुन्न आएको छ। जो मृत्यु हुनुभएको छ उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र साथै जो उपचारको लागि उपचारको क्रममा हुनुहुन्छ उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छौँ। त्यो अवस्था त्यो हामीले कल्पना परिकल्पना गरौँ त त्यहाँको अवस्था कस्तो थियो होला जुन मध्यराति त्यो गाउँमा 81 घर भत्किँदा घर चर्किँदा त्यहाँ सयको सङ्ख्यामा मानवको मृत्यु हुँदाखेरि त्यहाँको अवस्था कस्तो थियो होला ती बिरामीहरू कति छटपटाए होला त्यो रातको 10-11 बजी अथवा 12 बजिसकेको थियो। त्यस्तो अवस्थामा जो पीडित हुनुहुन्छ जो घाइते हुनुहुन्छ उहाँहरूले त्यस्तो अवस्थामा पनि सामना गर्नुभयो जो मृतक हुनुहुन्छ मृतकको परिवार परिवारमा के बित्यो होला आफ्नो मान्छे त्यहाँ ढलिरहेको छ मृत्यु भइरहेको छ इँटाले किचिरहेको छ माटोले किचिरहेको छ घर पल्टिएको छ त्यस्तो अवस्थामा पनि जो मृतक परिवारको आफन्तहरूले यसरी सामना गर्नुभएको छ। अहिले थप उपचारको लागि चाहिँ जिल्ला अस्पताल लगिएको छ अथवा भनौँ उपचारको लागि जिल्ला अस्पताल लगिएको छ र भर्खरै मात्रै नेपालका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल जुन जाजरकोट जिल्ला पुगेर घटनास्थलमै पुगेर जुन चाहिने जो पीडितहरूलाई जो बिरामीहरूलाई जो मृतकको आफन्तहरूलाई जुन एउटा सहानुभूति अथवा चाहिँ त्यो पीडितहरूको परिवारको दुखेको घाउमा थोरै भए पनि मलम लाउनका निमित्त उहाँ तारन्तार जानुभएको छ उहाँलाई सल्युट छ। र भर्खरै मात्रै उहाँले जाजरकोट जिल्लाबाट एकदमै क्रिटिकल बिरामीहरूलाई थप उपचारको लागि हेलिकप्टरमा बिरामी सहित बिरामी कुरवा गरेर 14 उहाँले हेलिकप्टरबाट उद्धार गरेर स्वयं उहाँ आफै गरेर उहाँको फोटो यस भिडियोको स्क्रिनमा राखिदिएका छौँ। उहाँ आफै हेलिकप्टरमा चढेर सुर्खेत लिएर आएको अवस्था छ। त्यसो त पुष्पकमल दाहाल प्रधानमन्त्री मात्रै त्यहाँ जानुभएको छैन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि भर्खरै मात्रै जानुभएको छ साथै युवा नेताहरू धेरै जानुभएको छ।
उहाँलाई उद्धार गर्नका निमित्त उहाँको दुखेको घाउमा थोरै भए पनि मलम लाउनका निमित्त गर्नुपर्छ है यस्तै बेला सहयोग गर्नुपर्छ आज यो देश रोएको छ रुकुम जिल्ला जाजरकोट मात्रै यो रोएको होइन यो देशै रोएको छ एउटा भूकम्प बाढी पहिरो खोला नाला हावा हुन्नरी यी सबै प्राकृतिक कुरा हो एउटा प्राकृतिकको नियम हो कतिखेर कसलाई कहाँ के हुन्छ भन्ने कुरा कहीँ कतै कसैलाई थाहा हुँदैन त्यस कारणले गर्दाखेरि हिजो 6.4 रेक्टरको भूकम्प जाँदाखेरि सयौँको संख्यामा चाहिँ ज्यान गुमाउनु भयो हाम्रै दाजुभाइ आमा बुवा काका काकी होइन योभन्दा अरू विडम्बना के हुनसक्छ जति रुकुम जिल्लामा परेको छ रुकुम जाजरकोटमा परेको छ त्यति नै यो देशैभरि नेपाली यो देश तथा विदेशमा छरेर बस्ने नेपालीहरूलाई त्यति नै दुःख लागेको छ है त्यस कारणले गर्दाखेरि यो भूकम्प गए लगतै चाहिँ अब धेरै मानिसहरू डर त्रासले घरभन्दा बाहिर खुल्ला चौरमा गएर बसेको कुराहरू हामीले समाचारमा पढ्यौँ त्यो अत्यन्तै राम्रो कुरा हो त्यस कारणले गर्दाखेरि यहाँहरू पनि यो भूकम्प भन्ने कुरा कतिखेर कहाँ जान्छ केन्द्रबिन्दु मात्रै जाजरकोटमा हो भोलि के त तपाईँ नेपाल यति धेरै सानो छ यत्रै छ कि नेपाल होइन त्यस कारणले गर्दाखेरि यो भूकम्प भन्ने कुरा बाढी पहिरो हावा हुन्नरी भन्ने कुरा जहाँ कहीँ पनि आउन सक्छ त्यस कारणले गर्दाखेरि हामी सबैजना सचेत हुनुपर्छ होइन त्यस कारणले गर्दाखेरि अलिकति खुल्ला चोरमा बस्ने होइन अलिकति चाहिँ ध्यान दिने अब कस्तो अवस्था हेर्नुहोस् त आज यो कतिखेर हुन्छ भन्ने नै थाहा हुँदैन अब 11:50 भनेको रातको आधा रात बितिसकेको थियो झन्झन् बिहानै हुन लागेको थियो त्यस्तो अवस्थामा सुतिरहेको अवस्था उहाँहरू निन्द्रामा हुनुहुन्थ्यो होला सपनामा हुनुहुन्थ्यो होला त्यस्तो अवस्थामा 81 उहाँहरूको परिवारमा त्यो जिल्लामा त्यो ठाउँमा वज्रपात पर्यो जतिजना जीवित हुनुहुन्छ उपचारको लागि उपचार भइरहेको छ उहाँहरूलाई राम्रो उपचार हुनुपर्छ है नेपाल सरकारले यति कुरा चाहिँ ध्यान दिनुहोला ध्यान आकर्षण गराउन पनि चाहन्छु म उहाँहरूलाई जस्तो सुकै अवस्था भए पनि राम्रो एकदम उहाँहरूलाई जस्तो सुकै अवस्था भए पनि उहाँहरूले उपचार पाउनु जरुरी छ उपचार उहाँहरूले केही हदसम्म उहाँहरूले राहत पाएको महसुस हुन्छ यस्तै अवस्थामा हो उहाँहरूलाई सहयोग गर्ने आज यो देश रोएको छ आज हेर्नुहोस् त एकै परिवारका 5-6 एउटा घरै सखाप भयो अब त्यो परिवारमा के बित्या होला त्यो आफन्तमा के बित्या होला त्यो हामीले कल्पना गरौँ त एकचोटि त्यसो त नेपालमा जुन जनयुद्धमा 17,000 मानिस जनयुद्धमा हुमिएर मृत्यु भयो भन्ने कुरा त यहाँहरू तपाईँ हामी सबैलाई थाहा छ त्योभन्दा बढी वार्षिक रूपमा दुर्घटना भएर होस् बाढी पहिरो आएर होस् जाडोले होस् गर्मीले होस् भूकम्पले होस् हरेक पाटाबाट यसरी हामी नेपालीको मृत्यु भएको छ दिनमा 100 संख्यामा दुर्घटनामा परेर मृत्यु भएको छ अब यो यस्तो अवस्था छ देशको होइन त्यहीमाथि प्राकृतिकले पनि ठग्या छ आज भूकम्पमा हेर्नुहोस् त अब भोलि के हुने हो थाहा छैन तर आजको अपडेट अनुसार 100 बढीको लगभग अहिले यहाँ म बोल्दै गर्दाखेरि म गलत पनि हुनसक्छु तर यहाँ बोल्दै गर्दाखेरि 200 क्रस मृत्यु भइसकेको हुनसक्छ प्लिज उहाँहरूलाई केही नहोस् जुन मृतक परिवार हुनुहुन्छ उहाँहरूलाई भगवान्ले सहन सक्ने शक्ति प्रदान गरौँ र जो उपचारको क्रममा हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना छ म कामना गर्न चाहन्छु उहाँहरूलाई भगवान् दाई नै हुन् कहीँ कतै केही नहोस् केही हुनु हुँदैन उहाँलाई उपचार राम्रो हुनुपर्छ थप उपचार एकदमै उहाँलाई सहजीकरण हुने खालको हुनुपर्छ भन्ने हाम्रो भनाइ हो र जतिजना त्यहाँ पुग्नु भएको छ सुरक्षाकर्मीहरू जो सेनाहरू हुन्छ आफ्नो ज्यानको बाजी लगाएर त्यो घटनास्थलमा गएर जो राष्ट्रको सेवकहरू हुनुहुन्छ उहाँहरूप्रति म सल्युट गर्न चाहन्छु र साथै जो युवा नेताहरू हुनुहुन्छ नेताहरू जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँहरू चाहिँ घटनास्थलतर्फै गरेर उद्धार गर्नुभएको छ एकदमै यो खुसीको कुरा हो र साथै विभिन्न ठाउँबाट सहयोगहरू पनि आइरहेको अवस्था छ नेपाल सरकारले पनि केही पीडित परिवारलाई मृतक परिवारलाई आर्थिक रूपमा नै सहयोग गर्नुपर्ने हुन्छ जो मृतक परिवार हुनुहुन्छ उहाँहरूलाई पनि आर्थिक सहयोग गरिदिनु होला गर्नुपर्छ गर्नुपर्ने हुन्छ यस्तै बेला अब सहयोग गर्ने गर्नुपर्छ है एक आपसमा हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ यस्तो देश रोएको बेला देशले नेपाल सरकारले सहयोग गर्यो भने यो गुण त्यो पीडित परिवारले कहीँ कतै कहिले पनि बिर्सिने छैन तपाईँहरू माझ आज जाजरकोट जिल्ला साथै रुकुमबाट अत्यन्तै दुःखद खबर लिएर उपस्थित भएको छु तपाईँहरू माझ फलोअप भिडियो पुनः फेरि लिएर आउँछु भन्दै आजको यस विषयबाट म कार्यक्रम प्रस्तोता रमेश भण्डारी बिदा हुन चाहन्छु नमस्कार